नमस्कार अनि हार्दिक स्वागत छ बहसको आजको यो नयाँ श्रृङ्खलामा। म महेन्द्र भट्टराईका तर्फबाट दर्शकहरू, विपक्षी गठबन्धनले प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्ध प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको कदमका विरुद्ध सशक्त आन्दोलन घोषणा गर्ने जनाएको छ। जनपरिचालनका कार्यक्रम घोषणा गर्ने शङ्खघोष उसले गरेको छ। यद्यपि यसअघि नै कानुनी लडाईँमा ऊ छ। सर्वोच्च अदालतमा प्रधानमन्त्रीले गरेको संसद विघटनका सन्दर्भमा बहसहरू जारी रहेका छन्। कानुनी लडाईँमा यस अगाडि नै रहेको विपक्षी गठबन्धन अब राजनैतिक लडाईँ पनि लड्ने निर्णयमा पुगेको छ र त्यो सिलसिलामा हिजो मात्रै विपक्षी गठबन्धनका सबै दलका नेताहरूले चाहिँ आफ्ना भातृ संस्थाहरूलाई परिचालन गरेर प्रधानमन्त्रीका विरुद्ध सडक आन्दोलन गर्ने जनाएका छन्। आज मात्रै सम्पादकहरूसँग उहाँहरूले छलफल गर्नुभएको छ र आन्दोलनका कार्यक्रम अगाडि बढाउने के कस्ता कार्यक्रम लैजाने भन्ने उहाँहरूले राय सुझाव माग्नु भएको छ। खास गरी राजनैतिक एउटा द्वन्द्वतर्फ उन्मुख बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन दोस्रो पटक जुन गर्नुभयो त्यो असंवैधानिक भएको भन्दै विपक्षी गठबन्धन नेपाली कांग्रेस, एमालेको माधव कुमार नेपाल पक्ष, माओवादी केन्द्र र जसपाको उपेन्द्र यादव समूह आन्दोलनमा छन् भने प्रधानमन्त्री केपी ओली र जसपाको राजेन्द्र महतो, महन्त ठाकुर पक्ष चाहिँ सत्ता साझेदारीका क्रममा छन्। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओली र जसपाको महन्त राजेन्द्र पक्षले गरेको सत्ता साझेदारी पछाडि बनाएको मन्त्रीमण्डललाई चाहिँ सर्वोच्च अदालतले अस्वीकार गरेको छ र उहाँहरू जो मन्त्रीमण्डल विस्तार गरिएको थियो उहाँहरूलाई चाहिँ के भने खारेज गर्ने काम गरिएको छ। र खास गरी विपक्षी गठबन्धनले गर्न खोजेको आन्दोलनको रूप कस्तो हुन्छ, कोरोना महामारीको यो बीचमा विपक्षी गठबन्धनले आन्दोलन कसरी अगाडि बढाउँछ, जनताको जीवधनको सुरक्षा स्वास्थ्यको ख्याल उसले कसरी गर्दछ, यो आम चासोको विषय हो। र विपक्षी गठबन्धन जो आन्दोलनको कार्यक्रम घोषणा गरेको छ त्यसलाई संवाद वार्ताका माध्यमबाट समाधान निकाल्ने अथवा त्यो आन्दोलनलाई निस्तेज गर्नका लागि सरकारसँग के त्यस्तो तयारी छ, यो विषयको सेरोफेरोमा बहसको आजको यो श्रृङ्खला हामी अगाडि बढाउँछौँ। निवर्तमान वन मन्त्री नारद मुनि राणा र नेपाली कांग्रेसका नेता रामहरि खतिवडा हाम्रो सम्पर्कमा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद, धेरै धेरै धन्यवाद। सबभन्दा पहिला म रामहरि खतिवडाजी कहाँबाट सुरु गर्न चाहन्छु। भर्खरै तपाईँको चाहिँ के भने कोरोनाको निर्मूलीकरण भइसकेको छैन, अझै पनि तमाम केसहरू आइरहेका छन् र मानिस अझै पनि त्राइमामको अवस्थामा रहेका बेला तपाईहरूलाई चाहिँ जनपरिचालनको यस्तो हतारो किन? कोरोनाको तपाईँको लकडाउन खुल्दा नखुल्दै जनपरिचालनका कार्यक्रम गर्ने भनेर भन्नुभयो। जनताको रुचि छ र यस्तो जनपरिचालनमा रामहरि खतिवडाजी? जनपरिचालन भनेको अहिलेको जमानामा केपी ओलीको अगाडि सिंहदरबार र बालुवाटारमा हजारौंको मास लगेर त्यहाँ घेर्ने मात्र कार्यक्रम होइन। आज मात्र तपाईँले देख्नुभयो, आजैदेखि हामीले सुरुवात गऱ्यौँ, प्रचारात्मक कार्यक्रमहरूको सुरुवात गऱ्यौँ। आज तपाईँले नै अघि भनिसक्नुभयो, केही सम्पादक मण्डलहरूसँग हामी बसेर छलफल गऱ्यौँ। हामीले कसरी जानु पर्यो, देशमा संविधान मिच्यो, देशमा कानुनको उल्लङ्घन भयो, लोकतान्त्रिक पद्धतिहरू समाप्त हुन थाले, कानुनी राज्य हताशमा अन्त्य हुन थाल्यो, लोकतान्त्रिक मूल्य मान्यता र हामीले बनाएको संविधानमाथि आँच आउन थाल्यो। यसमा हामीले कानुनी लडाईँ एकातिर लडिरहेका छौँ। सर्वोच्चमा संसद पुनर्बहालीको पक्षमा र शेरबहादुर देउवालाई सबै पोलिटिकल पार्टीका नेता कार्यकर्ता र संसदहरूले 149 जनाले सही गरेर राष्ट्रपतिमा बुझाएको जुन एउटा पत्र थियो त्यो बुझाएको पनि नभनौँ, राष्ट्रपतिले आह्वान गर्नुभएको, आउनुहोस् भनेर बोलाउनु भएको, शेरबहादुर देउवा निवेदन हाल्दै हिँड्नु भएको होइन। संविधानको रक्षाका लागि, कानुनको रक्षाका लागि, संसदीय प्रजातन्त्रको रक्षाका लागि र संवैधानिक अङ्गहरूमाथि हस्तक्षेप भएका कुराहरूको रक्षाका लागि हामीले पहल गर्नका लागि अब हामी आज सम्पादकहरूसँग छलफल गऱ्यौँ भने केही समय पछाडि हामी नागरिक समाजसँग छलफल गर्छौँ। त्यसै गरी अहिले कोरोना कहर यो पनि एउटा आन्दोलन हामीले भनाइको मतलब कोरोना कहरको बिचमा केपी ओलीले अस्ति प्रधानमन्त्री भएर पार्टी फुटाइसकेपछि देशव्यापी रूपमा गरेको जस्तो जुलुस आमसभा र कोरोना फैलाउने रूपमा हामी जाँदैनौँ। हामीले अनुरोध गर्छौँ सबैलाई अहिलेको अवस्थामा के गर्दा ठिक होला भनेर छलफल गरेर हामी निष्कर्षमा पुग्छौँ। यसको मतलब जुलुस, धरना, लाठी, चक्काजाम र सिसा तोडफोड गरेर, चक्काजाम गरेर, ढुङ्गामुढा गरेर, सडक आन्दोलन गरेर, नेपाल बन्द गरेर जाने अहिले हाम्रो त्यो नीति होइन। कानुनी र राजनीति दुईटै लडाइँमा हामी जान्छौँ। असंवैधानिक काम र राष्ट्रियतालाई बचाउने काममा हामी एकजुट भएर लाग्नुपर्छ।
त्यसमा 5 दलको जुन अहिले सहकार्य छ त्यसलाई अझ बृहत रूपमा त्यसलाई आज हामीले भन्यौँ नागरिक समाज, पापड भन्ने संस्थाहरू, पत्रकार महासङ्घ, वकिलहरू सबैसँग, इन्जिनियर सबै वर्गसँग, मजदुर किसान सबै वर्गसँग अपिल गर्न चाहन्छौँ। सरकारले अहिलेसम्म मलको राम्रो व्यवस्था गर्न सकेको छैन, त्यो पनि आन्दोलनकै रूपमा किन गर्न सकेन? कृषिका कुराहरू, मल बिउका कुराहरू आउन सकेका छैन, त्यो किन गर्न सकेन? केवल सत्ता बनाउन, सत्ता बचाउनका लागि अपवित्र गठबन्धन गर्ने कार्यमा मात्रै लाग्यो। यसको विरुद्धमा हाम्रो आवाज हो। म नारदमुनि राणाजी कहाँ जान चाहन्छु। नारदमुनि राणाजी, विपक्षी गठबन्धनहरूले गरिरहेको काम कारबाही र उहाँहरूले अगाडि बढाएका योजनाहरूको झझल्को हेर्दा चाहिँ तपाईँहरूले चाहिँ संवैधानिक दृष्टिकोणले पनि कु गर्नुभयो, राजनैतिक दृष्टिकोणले पनि देशलाई तहस-नहस बनाउनु भयो र उहाँले भनिराख्नु भएको छ राष्ट्रियताका सन्दर्भमा पनि गम्भीर आशंका उहाँहरूले व्यक्त गरिराख्नु भएको छ। मानव कुनै नयाँ जनआन्दोलनको थालनी हुन खोज्दैछ, त्यस्तो तयारी अथवा त्यसको विरोध उहाँहरूले गरिराख्नु भएको छ। यस्तो अवस्था तपाईँहरूले किन ल्याइ पुर्याउनु भयो? धन्यवाद छ विचार राख्ने मौका दिनुभयो। अघि रामहरिजीले बडा मिठो शब्दमा भन्नुभयो अपवित्र गठबन्धन। म त उहाँहरूले पो अपवित्र गठबन्धन गर्नुभएको छ। उहाँहरूले सरकारको विरुद्धमा, जनताबाट जननिर्वाचित प्रधानमन्त्रीको विरुद्धमा, सरकारको विरुद्धमा र लोकतन्त्रवादी सरकारको विरुद्धमा एउटा मुलुकको समृद्ध बनाउने, मुलुकलाई समृद्ध सुखी नेपाल र समृद्ध नेपाल निर्माण गरेर सपना बोकेर अगाडि बढेको सरकारको विरुद्धमा उहाँहरूले अपवित्र गठबन्धन गर्नुभएको छ। मैले उहाँलाई भन्नै पर्छ, अहिले सिङ्गो मुलुक कोरोनाको कहरमा छ। कोरोनाबाट हामी सिङ्गो जनताहरू प्रभावित भएका छौँ। यो बेलामा गर्नुपर्ने बेलामा उहाँहरूले सरकारलाई सहयोग गर्ने, सिङ्गो विश्व अहिले त्राहिमाम अवस्थामा छ। सबैले कोरोनाको लागि अनि मुलुकलाई, राज्यलाई सहयोग गर्नुपर्ने बेलामा उहाँहरू जुन अपवित्र गठबन्धन गरेर अगाडि बढ्नु भएको छ, म उहाँलाई फेरि पनि हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। हामी यो मुलुक सङ्कट भएको बेलामा या सिङ्गो विश्व सङ्कट भएको बेलामा, सिङ्गो नेपाली जनता कोरोनाबाट प्रभावित भइरहेको बेलामा हामी सबैको एकै आवाज हुनुपर्छ। हाम्रो प्राथमिकता भनेको सरकार होइन, हाम्रो प्राथमिकता भनेको यो सरकारको विरुद्धमा लाग्ने होइन, जनताको सेवा, जनताको जीवनको रक्षामा लाग्नुपर्छ भन्ने छोडेर उहाँहरू जो अपवित्र गठबन्धन गर्नु भएको छ, त्यसकारण यसको प्रभाव नै अहिले जुन उहाँहरूले आरोप लगाइराख्नु भएको छ कि सरकारले कु गर्यो। म उहाँलाई सोध्न चाहन्छु, निर्वाचनमा जानु लोकतन्त्र अलोकतान्त्रिक कुरा हो, जनताको बिचमा जानु, हामी जनताका प्रतिनिधि हौँ, जनताबाट चुनिएका हामी जनप्रतिनिधि हौँ, हामी जनताका लागि स्थापित पार्टीहरू हौँ। तर जनताको बिचमा जान डराउनु अथवा जनताको बिचमा जाने भन्ने कुरा कि यो अलोकतन्त्रवादी हो, के यो असंवैधानिक कुरा हो, के यो कु हो? त्यस कारणले हामीले सरकारले निश्चित रूपमा 5 वर्षको लागि जनताले मेन्डेट दिएर निर्वाचित गरिसकेपछि हाम्रो नेपालमा जुन धेरै पहिलेदेखि 2015 सालका कुरा गरौँ, 2048 सालका कुरा गरौँ, जहिले पनि नेपालमा स्थायी सरकार भएन। हामीले स्थिर सरकार, मुलुकलाई समृद्ध बनाउने, विकास र आर्थिक समृद्धि गर्ने दिशा प्रवर्तन जसरी एउटा मुलुक समृद्ध बनाउने सपना बोकेर यो सरकार अगाडि बढ्यो। सबैले यसमा सहकार्य गरेर हातमा हात काममा काम मिलाएर जानुपर्नेमा उहाँहरूलाई नगद चाहियो, अहिले चाहियो, आजै चाहियो, यस्ता कुराहरू लिएर जुन एउटा सत्ता लिप्साको कुरामा एउटा 5-5वटा प्रधानमन्त्रीहरू अहिलेको वर्तमान प्रधानमन्त्रीको विरुद्धमा लाग्नु आफैमा हास्यास्पद हो। र अहिले उहाँहरू जुन आन्दोलनको कुरा गरिराख्नु भएको छ, यो आन्दोलनको कुनै तुक छैन। अहिले हामी अघि केही महिना अगाडि तपाईँहरूले सुन्नुभयो, 1.5 महिना अगाडि प्रधानमन्त्रीज्यूले जुन एउटा राम लक्ष्मणको मूर्ति तपाईँ छोरी पठाउने क्रममा जुन गर्नुभयो, उहाँले धेरै तिललाई पहाड बनाउनु भयो। जबकि एउटा राज्यको अभिभावक, देशको प्रधानमन्त्रीले आफ्नो देशभित्रका सम्पूर्ण, चाहे त्यो धार्मिक कुराहरू हुन्, चाहे त्यो प्राकृतिक कुराहरू हुन्, चाहे त्यो तपाईँको अन्य सम्पदाका कुराहरू, सबै उहाँ एउटा अभिभावकको नाताले उहाँले त्यो विषयलाई अगाडि बढाउनु एउटा अभाविकीय काम हो। त्यस कारण अभिभावकको भूमिका निभाउँदाखेरि यहाँ चाहिँ उहाँले यस्तो गर्यो, उस्तो गर्यो, कोरोना फैलायो भन्न चाहन्छु। जति बेला कोरोना नेपालको सुदूरपश्चिममा पनि गयो, त्यहाँ प्रधानमन्त्रीले कुनै पनि भगवानको मूर्ति पठाउनु भएको थिएन। त्यस कारणले कोरोना भनेको हामी भारतबाट, चाइनाबाट या नेपालको जुन हाम्रो बाहिरबाट जुन आउने जाने जुन सिस्टम छ, चलन छ, हामीले एयरपोर्टहरू बन्द गऱ्यौँ, हामीले यातायात बन्द गऱ्यौँ, एक ठाउँबाट अर्को ठाउँबाट जाने विषयमा राज्यले जसरी ध्यान दियो, त्यसबाट अहिले राज्य सफल दिशातर्फ। यद्यपि थुप्रै कोरोनाबाट थुप्रै हाम्रा नेपाली जनताहरूले ज्यान गुमाएका छन्। म उहाँहरूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। र राज्यले सबैलाई एउटा खोपको व्यवस्था गर्ने एउटा दृढ
सङ्कल्पका साथ अगाडि बढिरहेको अवस्थामा होइन नारद मुनि राणाजी, अब यो कुरा के भने यहाँहरूले चाहिँ के भने अहिले सरकार सञ्चालनका क्रममा जे गतिविधि अगाडि बढाइराख्नु भएको छ त्यो सन्दर्भ फेरि जोडौँला हामी। तर मूलभूत रूपमा के भने विपक्षी गठबन्धनले राष्ट्र सङ्कटमा परेको भनेर भनेको छ, राष्ट्रियतामाथि आँच आएको भनेर भनेको छ। तपाईँहरू जे गतिविधि गरिराख्नु भएको छ अथवा तपाईँको नेता प्रधानमन्त्री केपी शर्मा ओली जे गरिराख्नु भएको छ त्यो कसैको इसारामा गरिराख्नु भएको छ, वैदेशिक हस्तक्षेप हुन थाल्यो भनेर विपक्षी गठबन्धनमा रहेका 5-5 जना पूर्व प्रधानमन्त्रीहरू र विपक्षी गठबन्धनका सबै नेताहरू यो भनिरहेका छन् राष्ट्र नै सङ्कटमा पर्ने त्यस्तो के भयो? तपाईँहरू के त्यस्तो कुनै षड्यन्त्रको शिकार बनिराख्नु भएको छ? षड्यन्त्र उहाँहरू गरिराख्नु भएको छ। सरकार षड्यन्त्र, सरकार जनताको सेवक हो, सरकार जनताको अभिभावक हो। सरकारले त्यस्तो कुनै पनि षड्यन्त्र गरेको छैन। र जहाँसम्म उहाँहरूले जुन एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ तपाईँले कि सरकारले राष्ट्रको अहित गर्यो, राष्ट्रको अहित के हो? नेपाल सरकारले सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यू प्रधानमन्त्री भइसकेपछि उहाँले देशको नक्सा निकाल्नुभयो। के यो राष्ट्र अहित हो? के यो राष्ट्रघात हो? देशको चुच्चे नक्सा बनाउनु यदि राष्ट्रघात हो भने म उहाँलाई सोध्न चाहन्छु राष्ट्रवाद के हो? अनि अरूलाई गाली गर्नु, अरूको आलोचना गर्नु, अनि आफूलाई मात्रै राष्ट्रवादी देख्नु, यस्ता कुराहरू वाहियात कुराहरू हामीले गर्नु हुँदैन। हामी नेपालको सार्वभौमसत्ता, राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाधीनताको सवालमा यो नेपाल सरकारले कहीँ पनि नेपाली जनताको शिर झुकाउने काम गरेको छैन। तपाईँहरूलाई म अलिकति स्मरण गराउन चाहन्छु, नाकाबन्दीलाई नाकाबन्दी बनाउन सक्ने सरकारको नेतृत्व गर्ने को थिए? तपाईँको यो विराटनगरबाट जुन एउटा कार्यालय स्थापना भएको थियो त्यो मिसन पुरा भइसकेपछि त्यो कार्यालय हटाउन नसक्ने को थिए? त्यस कारणले नेपाल सरकारले अहिलेको नेपाल सरकार राष्ट्रवादी सरकारको जनहित जनताको हितमा काम गर्ने सरकार हो, मुलुकलाई समृद्धिको दिशामा लैजाने सरकार भएको नाताले यो सरकारले धेरै राम्रो कामहरू अहिले नै तपाईँले भन्नुभयो भने अहिले यो लोकप्रिय बजेट आएको कारणले जनताको मन छुने बजेट अहिलेको नेपाल सरकारले ल्याइसकेपछि आत्तिएर अब हाम्रो काम छैन, अब यो सरकारलाई हामीले ढालेनौँ भने हाम्रो भविष्य छैन, हाम्रो पार्टीको भविष्य छैन, त्यस्तो चाहिँ दूषित मनसायबाट अभिप्रेरित भएर जुन उहाँहरूले असंवैधानिक कुरा भयो भन्नुहुन्छ, कानुनी मिचेको भन्दा कुरो हुन्छ, कहाँनिर त्यस्तो भएको छ? सम्माननीय प्रधानमन्त्री होइन, त्यसो भए नारद मुनि राणाजी जस्तो सरकारले गरेका काम कारबाहीहरू गतिविधिहरू जे जति तपाईँको चाहिँ नियम सम्बद्ध छन्, कानुन सम्बद्ध छन्, संवैधानिक छन् जुन तपाईँले भनिराख्नु भएको छ, एकपछि अर्को तपाईँहरूले गरेका गतिविधिहरू सर्वोच्च अदालतले अस्वीकार गर्दै आएको छ। स्वयं तपाईँ पछिल्लो पटक विस्तार गरिएको मन्त्री परिषदको एकजना सदस्य हुनुहुन्थ्यो, अहिले तपाईँ निवर्तमान हुनुभएको छ। सर्वोच्च अदालतले प्रधानमन्त्रीले पछिल्लो पटक विस्तार गरेको मन्त्री परिषद गलत छ भनेर भनिदियो, त्यस अगाडि संसद विघटन पनि गलत छ भनेर भनिदियो, त्यस अगाडि 8 जना मन्त्रीहरूका सन्दर्भमा पनि त्यसै भनेको थियो। अनि अदालतले गरेको जुन फैसला छ यो चाहिँ के अब अरू दलहरूले त तपाईँहरू सत्ताबाट निकाल्नका लागि कोसिस गरे, अनि अदालतले संवैधानिक तपाईँको व्याख्या गर्ने सन्दर्भमा पनि तपाईँहरूका काम कारबाहीहरूलाई संवैधानिक छैनन् भनेर अस्वीकार गर्दै आइरहेको छ। यो चाहिँ जिम्मा तपाईँले लिनुपर्छ कि पर्दैन नारदजी? यो अदालतले गरेको फैसलाको हामी सम्मान गर्छौँ, तर अदालतले अहिले दुईटा कुरा तपाईँले उठाउनुभयो। अघिल्लोचोटि अदालतले जुन फैसला गर्यो त्यसलाई हामीले सम्मान गर्दै संसद पुरै स्थापना भयो यो कुरा। त्यसपछि हामीले संसदबाट पनि फेरि जुन संसदीय प्रणाली छ, संसदीय प्रक्रिया छ, दलीय व्यवस्था छ, त्यो अनुसार नै फेरि हामीले आज यहाँ आइपुग्यौँ। त्यसपछि तपाईँको हामीले 76-2बाट 1मा आयौँ, 1बाट फेरि 2मा गयौँ, 2बाट 3मा गयौँ। अब त चाहिँ अहिले जुन सरकारले संसद विघटन गरेको कुरा छ यो गैर संवैधानिक छैन। किन छैन भन्दाखेरि अहिले तपाईँको धारा 76(1), धारा 76(2), धारा 76(3) सबै धारा प्रयोग भइसकेपछि धारा 74 अनुसारको धारा 76(5) को लागि सामान्य प्रधानमन्त्रीजीले मार्ग प्रशस्त गरिसकेपछि अब हामीसँग कुनै पनि धाराको उपधाराहरू नबचेको कारणले 76(1), 2, 3 र 5 लाई टेकेर सामान्य प्रधानमन्त्रीले जसरी अहिले मुलुकमा जुन किसिमको एउटा स्थिरता अथवा विकास या तपाईँको समृद्धिको कुरा लिएर सामान्य प्रधानमन्त्रीज्यूले जसरी सरकारलाई चलाइराख्नु भएको थियो, धेरै ठुल्ठुला आयोजनाहरू उहाँले राम्रा कामहरू गर्दै जानुभएको थियो, जनताको पक्षमा जनताको हितको पक्षमा उहाँले काम गरिराख्नु भएको थियो। त्यो राम्रा कामहरू देखेर अब अदालतलाई सही भएन तपाईँहरूका राम्रा कामहरू। म रामरी खतिवडाजी कहाँ जान चाहन्छु। रामरी खतिवडाजी जस्तो निवर्तमान मन्त्री नारद मुनि राणाजीले भनेका कति विषयहरू तपाईँले सुन्नु पाउनु भएन? हामी टेक्निकल्ली
त्यति धेरै अलिकति उसमा मैले सुनिनँ। ठिक छ, म तपाईँलाई सोध्न चाहन्छु कि आफू तपाईँको सत्तामा जानका लागि, किन गएको निर्वाचनमा केपी ओलीलाई तपाईँको चाहिँ केही पनि जनताले बहुमत दिएका थिए, यद्यपि त्यो माओवादी र एमाले बीचको खण्डित भए पछाडि उहाँहरू अलग अलग भए पछाडि त्यो अलिकति कमजोर भयो, यद्यपि गएको निर्वाचनको जनमत चाहिँ केपी ओलीका पक्षमा अथवा उहाँको पार्टीका पक्षमा हो, तपाईँहरूलाई प्रतिपक्षमा बस्न भनिएको थियो। आफू सत्तामा जानका लागि केपी ओलीलाई सत्ताबाट बहिर्गमित गर्नका लागि चाहिँ यहाँहरूले अरूको गठबन्धनलाई चाहिँ अपवित्र भन्ने अनि अर्को पार्टीका सांसदहरू समेत जोडजाड गरेर आजको संसदीय व्यवस्थामा, दलीय व्यवस्थामा हाम्रा सांसद हामीलाई प्रधानमन्त्री मानिराख्नु भएको छ भनेर तपाईँले बुझाउनु भएको विषय चाहिँ सत्ताबाट मात्रै प्रेरित छ, आफूले गरेपछि सबै संवैधानिक, सबै राष्ट्रवादी, अरूले गर्दा चाहिँ सधैँ राष्ट्रघाती हुने अनि असंवैधानिक हुने, यो कस्तो परिभाषा स्थापित गर्न खोज्नु भएको यहाँहरूले? अलिकता सुने उहाँको एउटा कुरा, केपी ओली जस्तो राष्ट्रवादी मान्छे नाकाबन्दीका बेलामा भने जस्तो लाग्यो। पुरै उहाँको मैले मन्त्रीजीको अब भर्खर तपाईँले ठिक सुन्नुभयो, उहाँले त्यही भन्नुभएको थियो। म भन्दैछु भर्खर निवर्तमान भएकोले भर्खर कति 10-20 दिन कति भयो मन्त्री भएको, सायद उहाँको अंश चाहिँ विदेशतिर छ, मन्त्री चाहिँ यहाँ हुनुहुन्छ जस्तो लाग्छ मलाई उहाँको त्यो प्रजातिले गर्दाखेरि। म त्यतातिर प्रवेश नगरिकन म उहाँलाई अनुरोध गर्न चाहन्छु, राष्ट्रवादी भनेको, राष्ट्रियता भनेको के हो मन्त्रीजीलाई जानकारी छ कि छैन? माननीय मन्त्रीज्यू, तपाईँ भर्खरै निवर्तमान हुनुभयो। नेपालकै संविधान हो 2074 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री भएर चुनाव घोषणा गराइसकेपछि तत्कालीन माओवादी केन्द्रका साथीहरू मन्त्रीमा हुनुहुन्थ्यो, कृष्णबहादुर महरा, त्यसपछिबाट जनार्दन शर्मा लगायत उहाँहरू। त्यसै गरी एमालेको गठबन्धनमा गइसकेपछि शेरबहादुर देउवाले राष्ट्रपतिसँग सोध्नुभयो, म मन्त्रीमण्डल पुनर्गठन गर्न चाहन्छु, तर राष्ट्रपतिले पनि मान्नु भएन, संविधानले पनि दिएन र उहाँले तिनीहरूलाई बिना विभागीय गरेर आफैले त्यही मन्त्रीमण्डललाई चलाएर बस्नुभयो। त्यही संविधान, त्यही कानुन अनुसार हिजोको प्रधानमन्त्रीले नगरेका काम अहिलेको प्रधानमन्त्रीले तपाईँ मन्त्री बनाउँदाखेरि तपाईँ बिचमा केही दिनका लागि अवैधानिक र असंवैधानिक तरिकाले मन्त्री हुनुभएको थियो। त्यो बनाउँदाखेरि पनि प्रधानमन्त्रीलाई के लाग्यो भने यो देशको कानुनै मै हुँ, संविधानै मै हुँ, राष्ट्र नै मै हुँ, राष्ट्रपति नै मै हुँ। राष्ट्रपति के भएर राति 12 बजे गएर मैले टक ढोका खोले पनि ढोका ढकढकाए पनि खोलिदिइहाल्नुहुन्छ, यस्तो राष्ट्रपति मैले पाउँदिनँ भनेर राष्ट्रपति संस्थालाई समेत दुरुपयोग गर्नु भएन। उहाँले राति 12 बजे विदेशी फुबियाको प्रमुखलाई नेपालमा बालुवाटारभित्र कर्फ्यू लाएर अरूलाई उहाँ भेट्न थाल्नुभयो। उहाँको राष्ट्रवादी छवि त्यो दिन नाङ्ग्यो जुन दिन प्रधानमन्त्री केपी ओली भारतीय प्रधानमन्त्री मोदीले कुन ड्रेस लाए त्यही ड्रेस लाएर म जान्छु भनेर जनकपुरमा भारतीय दूतावासमा आफ्नो लुगा सिएर राष्ट्रवादिताको प्रदर्शन गर्नुभयो। त्यही हो उहाँको राष्ट्रवादिताको परिचय। नेपालको नक्सा जारी गर्नुभयो, चुच्चे नक्सा, किताबमा यो नक्सा जारी नगर भन्नुभयो विदेशी खुबियाका प्रमुखसँग भेटेर। एउटा रको प्रमुखलाई भेट्ने बित्तिकै नेपालको प्रधानमन्त्रीले आफ्नो पार्टी विखण्डन गर्नुभयो। तत्कालीन नेकपा माओवादी केन्द्र र नेकपा एमालेलाई विखण्डन गरेर, नेकपालाई विखण्डन गरेर आफ्ना साथीहरूलाई बाहिर राख्नुभयो। राष्ट्रपतिकामा उहाँले भन्नुभयो हाम्रा मान्छे चोरेर राष्ट्रपति कहाँ गइयो भनेर। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, अघि पनि मैले भने नेपालको संविधान माननीय के राणाजी उहाँ कैलालीबाट जित्नु भएको मलाई थाहा छ। उहाँलाई अलिकता जानकारी छैन होला, बनाउँदा हुनुहुन्न थियो, उहाँलाई भर्खर मन्त्री भएकाले अध्ययन गर्न पाउनु भएको छैन होला। संविधानमा हामीले तपाईको जानकारीका लागि उहाँ संविधान सभाको सदस्य पनि हो है के अरे रामरी खतिवडाजी। म तपाईँलाई अनुरोध गर्दैछु, संविधान बन्दाको जानकारी उहाँलाई रहेन रहेछ। म तपाईँलाई अनुरोध गर्दैछु, संविधानमा के लेखेको छ एकचोटि माननीय मन्त्रीज्यूलाई एकचोटि फुर्सद भएदेखि, अहिले त तपाईँ क्वार्टरमा हुनुहुन्छ, प्रधानमन्त्रीजीले क्वार्टर नछोड्नुहोस्, झन्डा चाहिँ छोपेर हिँड्नुहोस् है। त्यो भनेको मुख पनि छोपेर हिँड्नुहोस्, लाज होला है, किनभने जे हुनु भइहाल्यो। मुख जनताले नचिन्ने गरी तपाईँहरू बस्नुहोस्, सुरक्षाभित्र बस्नुहोस्, मुख छोपेर बस्नुहोस्, झन्डा छोपेर बस्नुहोस् भनेर भन्नुभएको छ। सायद त्यो संविधानको ज्ञान भएन होला। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, संविधानमा हामीले उल्लेख गरेका बहुदलीय व्यवस्थामा बहुदल असाध्यै हुन्छ, बहुदलवादी पार्टी पनि हुन्छन्, मन पराएको पार्टीलाई भोट हाल्न पनि पाइन्छ। कोही मान्छे निर्दलीय रूपमा स्वतन्त्र रूपमा पनि चुनाव जित्छ। त्यो स्वतन्त्र रूपमा चुनाव जितेको मान्छे प्रधानमन्त्री हुन्छु भन्नु भने पाउने नपाउने भनेर हामीले संविधानको धारा 76 को 5 मा उल्लेख गर्यौं। 1 मा के गर्यौं,
बहुमत प्राप्त दलको नेता नै प्रधानमन्त्री हुने। हस् खतिवडाजी फेरि आउँछु म तपाईसँग म फेरि आउँछु संवैधानिक व्याख्या। मैले यति कुरा तपाईँलाई भन्छु, राष्ट्रवादीका नाउँमा आज राष्ट्रपतिले तपाईँलाई देख्नुभयो कोरोनाको खोप ल्याउने बेलामा एउटा राष्ट्रपतिलाई कारिन्दा बनाएर अमेरिकाको राष्ट्रपति, बेलायतको महारानी, रसियाको राष्ट्रपति, भारतको राष्ट्रपतिलाई चिठी लेख्न लाउनुभयो र राष्ट्रपति संस्थाको दुरुपयोग गर्ने काम यो ओली सरकारले गर्यो। हस् खतिवडाजी फेरि आउँछु म तपाईसँग। उहाँ हुनुहुन्थ्यो रामहरि खतिवडा र यसै गरी हामीसँग नारदमुनि राणा पनि हुनुहुन्छ। उहाँसँग हामीले संवाद गरिरहेका छौँ। एउटा छोटो ब्रेक लिन्छौँ, त्यस पछाडि उहाँहरूसँग बाँकी संवादसहित जोडिनेछौँ। विश्रामपछि पुनः हार्दिक स्वागत छ। बहसको आजको यो श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडा र नेकपा एमालेका नेता नारदमुनि राणा, जो भर्खरै विस्तार गरिएको मन्त्री परिषदमा हुनुहुन्थ्यो, निवर्तमान वन मन्त्री पनि हुनुहुन्छ। यहाँहरू दुवैजनालाई पुनः स्वागत गर्दै म नारदमुनि राणाजी कहाँ जान चाहन्छु। नारदमुनि राणाजी, यहाँले रामहरि खतिवडाजीले यहाँहरूका प्रति लगाउनु भएको आरोपका सन्दर्भमा सुन्नुभयो विषय, सायद म तपाईँलाई थप प्रश्न गरौँ या उहाँले जुन तपाईँहरूमाथि प्रश्नहरू लगाउनु भएको छ त्यो प्रश्नको जवाफका लागि समय दिन्छु म तपाईँलाई। ल पहिला म प्रश्न पार्ने प्रयास गर्छु। मैले सुन्न पाइनँ। रामहरिज्यू जस्तो विद्वान मान्छेले संविधानको बारेमा मैले त्यसो भन्नुहुन्छ भन्ने मलाई लागेको थिएन। उहाँको बुझाइ एकदमै आग्रहपूर्ण बुझाइ रहेछ उहाँको। मैले जुन तरिकाबाट संविधानको धारा 76 को 1, 2, 3 र 4 को समर्थनको कुरा र 5 अनुसार बन्ने विषयमा उहाँले जसरी अरूलाई संविधानवादको कुरा गर्दै हुनुहुन्छ, उहाँलाई नै म अनुरोध गर्न चाहन्छु, एकचोटि तपाईँ राम्रोसँग पढ्नुहोस् कि सरकारले नेपालको संविधानको धारा 85 को 1 ले के भन्छ भन्दाखेरि विघटन अगावै प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष हुन्छ भनेपछि प्रधानमन्त्रीज्यूलाई विघटनको अधिकार राखेको छ। त्यस कारणले कार्यकारी प्रधानमन्त्रीले अर्को सरकार बन्ने अवस्था नरहेमा उहाँले त्यो उहाँको जुन अधिकार छ, संविधानले दिएको अधिकार छ, त्यो उहाँले प्रयोग गर्न पाउनुहुन्छ। अर्को कुरा उहाँले बडा राम्रो प्रसङ्ग जोड्नु भएको रहेछ, कम्बल ओढेर घिउ खाने अनि अरूलाई आरोप लगाउने, अरूलाई चाहिँ आरोप लगाउने, यो लगाउन मिल्दैन। उहाँको यो कुरासँग म खालि स्वीकार के गर्छु भन्दाखेरि नेपालमा जुन उहाँले अघि एउटा बडा रमाइलो कुरा जोड्नुभयो कि लुगासँग उहाँले चाहिँ हाम्रो लक्ष्मीप्रसाद देवकोटाको त्यो पढ्नु भएको छैन जस्तो लाग्यो मलाई कहानी। एउटा मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। उहाँले लुगा लगाउँदै भयो, लुगा लगाउनु अराष्ट्रियताको कुरा होइन, लुगा जस्तो पनि लगाउन सकिन्छ, तर मान्छेको सोच, पार्टीको सोच, मान्छेको दृष्टिकोण जनताप्रति, राष्ट्रियताप्रति, राष्ट्रिय स्वाधीनताप्रति, राष्ट्रिय अखण्डताप्रति कुन पार्टीको सोच के छ, सरकारको सोच के छ। तपाईँहरू सरकारमा हुँदाखेरि तपाईँको पार्टीको नेता सुशील कोइराला सरकारमा हुनुहुन्थ्यो, उहाँले नाकाबन्दी र नाकाबन्दी भन्न नसक्ने अनि ठुलो कुरा हामीले गर्ने कि यही हो राष्ट्रियता, कि यही हो राष्ट्रवादी। अनि तपाईँहरूको पालामा पनि त्यो चुच्चे नक्सा बनाउन सकिन्थ्यो, किन बनाउनु भएन? तपाईँहरूको पार्टीका नेताहरू यो राष्ट्रवादीका सन्दर्भमा नारदमुनि राणाजी अघि उहाँले भन्नुभएको थियो कि यहाँहरूले चाहिँ भारतीय जासुसी संस्था रका प्रमुखसँग गोप्य भेटघाट गर्नुभयो, त्यस पछाडि आफ्नो पार्टी विभाजन गराउनु भयो लगायत थुप्रै उहाँले आरोप लगाउनु भएको छ। यसमा के भन्नुहुन्छ तपाईँ? एकैछिनमा प्रश्न पार्दैछु। शेरबहादुर देउपाको मैले पनि सुन्न पाएँ, मजा आउँछ, सुन्नै पाइनँ मैले। कालापानी, लिपुलेक, लिम्पियाधुरा त्यति बेला डेलधुराकै मातहतमा शासित हुन्थ्यो। अनि कालापानीको क नभने, लिपुलेकको ल नभन्ने, लिम्पियाधुराको ल उच्चारण गर्न नसक्ने पार्टीका हामी तपाईँहरू कार्यकर्ताहरू, नेताहरू, अनि आज चाहिँ हामीले ठुलो कुरा गर्ने कालापानी आज मिचिएको हो र? त्यस कारणले तपाईँहरूको पार्टीका नेताहरू त्यही क्षेत्रबाट प्रधानमन्त्री 4 पटक प्रधानमन्त्री हुँदा त्यो कालापानी, लिपुलेक, लिम्पियाधुरा नदेख्ने अनि अहिले चाहिँ हामी राष्ट्रवादीका कुरा गर्ने। त्यस कारणले कुरा के हो भन्दाखेरि यो सरकारले त्यो कुरा पुरा गरेको छ। त्यो जिलियस चाहिँ अहिले विपक्षी गठबन्धनमा लागेकाहरूसँग यही जिलियस छ कि नेपाल सरकारले लगभग 6 दशकदेखि घुमेको भूमिलाई फिर्ता लिएर आयो र यो फिर्ता भूमि ल्याउनु नै अपराध हो भन्ने तपाईँहरूलाई लाग्छ भने मलाई भन्नु केही पनि छैन। अर्को तपाईँहरूले बडा यो कोरोनाको बेलामा दुःख परेको बेला घरमा एउटा त्यो अन्नको थैला फाट्यो भने घरको मुडीले मात्रै सिउनुपर्छ भन्ने छैन। घरको अन्न बाहिर गइरहेछ, कुखुराले गाईबस्तुले खाइरहेछ भने घरको जुनसुकै सदस्यले पनि हेर्ने मौका पाउँछ, त्यसको संरक्षण गर्नुपर्छ। यहाँ सामान्य राष्ट्रपतिज्यूले विदेशबाट हेड अफ दि स्टेट, हेड अफ दि गभर्मेन्ट
हेड अफ द गभर्मेन्टले पनि गर्न पाउँछ, हेड अफ द स्टेटले पनि आफ्नो एउटा रिलेसनको हिसाबले मुलुकमा समस्या परेको छ, नेपालले भ्याक्सिन बनाउन सक्दैन, जनता भ्याक्सिन नपाएर मरिरहेका छन्। यस्तो बेलामा सम्मान्य राष्ट्रपतिज्यूले जुन आफ्नो तहबाट प्रेसिडेन्ट टु प्रेसिडेन्ट अथवा गभर्मेन्ट टु गभर्मेन्ट जसरी सम्मान्य राष्ट्रपतिज्यूले महत्त्वपूर्ण कदम चाल्नुभयो, के भ्याक्सिन ल्याउनुभयो, मलाई त लागिरहेको छ तपाईँहरूले धन्यवाद दिनुहुन्छ होला। तर तपाईँहरूले धन्यवाद दिनुको सट्टा राष्ट्रपति जस्तो संस्थालाई, जो एउटा निष्पक्ष संस्था छ, त्यो संस्थालाई तपाईँहरूले यसरी आक्षेप लगाउँदा तपाईँलाई पाप लाग्ला। तर नारायणमणि राणाजी एउटा सन्दर्भ एउटा अलिकति म तपाईँलाई यसमा जोड्न चाहन्छु, तपाईँ जवाब दिनु होला। यसमा कुरा के छ भने केपी ओली जसलाई अघिल्लो निर्वाचनमा गठबन्धनको नेताका हैसियतले करिब 2/3 नजिक उहाँलाई भोट प्राप्त भएको थियो, जनताले त्यो जुन अपेक्षा गरेका थिए उहाँका माध्यमबाट, एकपछि अर्को उहाँका जुन गतिविधिहरूका कारणले पार्टी तपाईँको नेकपा विभाजित बन्यो, एमाले पनि आज विभाजित छ, अरू सबै दलहरू जो नेपाली कांग्रेस पनि सुरुवातका दिनमा नीति तथा कार्यक्रममा विपक्षी दल भएर पनि समर्थन गरिरहेको थियो। तर आजको दिनमा उहाँ स्वयं तपाईँको आफ्नो एमाले भित्र पनि सर्वसम्मत भइराख्नु भएको छैन। एमालेको पूर्व जुन उहाँको आफ्नो गुट थियो त्यसमा सीमित भइरहेको जुन परिस्थिति छ, यो चाहिँ कि उहाँले सर्वाधिक राम्रो काम गरेका कारणले उहाँको खुट्टा तानिएको भन्ने तपाईँको विषयलाई पत्याइदिने, या उहाँमा पनि केही कमजोरी छ, तपाईँहरूमा पनि कमजोरी छ, जसले गर्दा उहाँ चाहिँ एक्लिँदै गइराख्नु भएको छ, यसलाई समीक्षा गर्नु पर्दैन? निश्चित रूपमा एउटा राम्रो कुरा उठाउनुभयो। जुन दिनदेखि 2075 सालबाट जसरी नेकपा एमालेको नेतृत्वमा सरकार बन्यो, जनताले बहुमत दिएर विश्वास गरेर जनताको जनादेशबाट बनेको सरकारले थुप्रै राम्रा कामहरू, मुलुकलाई समृद्धि बनाउने, विकासको ढोका खोल्ने, हाइवेहरू चौडा गर्ने, तपाईँको पेट्रोलियम पाइपलाइन नेपालमा ल्याउने, अनि चाइनातिर 6 नाका खोल्ने, यस्ता थुप्रै राम्रा कामहरू नेपाल सरकारले गर्यो। र विकास र समृद्धिको ढोका सँगसँगै तपाईँको सबै देशमा 7वटै प्रदेशमा 8वटा तपाईँको औद्योगिक क्षेत्रहरू निर्माण गर्यो हामीले, र सबै कोरिडोरहरू त्यो पूर्व पश्चिम राजमार्गलाई जोड्ने काम गर्यौँ हामीले। र यस्ता राम्रा कामहरू नेपाल सरकारले गरिरहँदा जनताको जनजीविकाको सवालमा तपाईँलाई थाहा छ, अहिले हामीले यो वर्षको बजेटमा तपाईँले सुन्नुभयो कि जनताको के अरे हामीले सामाजिक सुरक्षा भत्तामा नेपाल सरकारले जनतालाई एउटा राम्रो प्याकेजको कार्यक्रम लिएर आयो। यस्ता लोकप्रिय कार्यक्रमहरू ल्याएको देखेर जसरी विपक्षी गठबन्धन, खास गरिकन यो विपक्षी गठबन्धनले जसरी एउटा महागठबन्धनको एउटा गठबन्धन बनाएर सरकारको विरुद्धमा जिहाद चल्दैछ, यसको कुनै तुक छैन। अहिले आन्दोलन अहिलेको आवश्यकता होइन, अहिलेको आवश्यकता भनेको कोरोनाबाट, महामारीबाट जसरी मुलुक थला परिरहेको छ, सारा विश्व एक ढिक्काबाट। रामरीजी कार्यक्रम चलिरहेको छ, म तपाईँसँग फेरि आउनेछु। म रामरी खतिवडाजी कहाँ आउन चाहन्छु। म नारदजी तपाईँलाई यहीँ रोक्छु। र रामरी खतिवडाजी, यो अहिलेको जुन तपाईँहरूको विरोधको जुन कार्यक्रम छ, प्रधानमन्त्रीले दोस्रो पटक गरेको संसद विघटनका सन्दर्भमा तपाईँहरूकोले जुन कानुनी लडाईँ लड्ने भनेर भन्नुभएको छ, सर्वोच्च अदालतमा फास्ट ट्र्याक मार्फत यस सन्दर्भमा बहसहरू चलिरहेका छन्। अदालतले फैसला गर्ने बित्तिकै तपाईँहरू सबैले अब आफ्नो पक्षमा फैसला आयो भने थप्पडी बजाउने, अनि विपक्षमा फैसला आउने बित्तिकै सेटिङ भयो भनेर भन्ने त तपाईँहरूको दुवै पक्षको अब खुल्ला रूपमा नबने पनि त्यो बाहिर तपाईँहरूले भनिराख्नु भएको छ। तपाईले अहिले यो एकातिर कानुनी लडाईँमा तपाईँहरू हुनुहुन्छ, अदालतमा विचाराधीन रहेको मुद्दाका सन्दर्भमा आन्दोलन गर्छु भनेर भन्नुको मतलब चाहिँ अदालतलाई प्रभाव पार्ने, दबाब दिने काम भएन र यो अदालतको फैसला पछाडि आन्दोलन गर्न सकिँदैन थियो यहाँहरूले? तपाईले बडा महत्त्वपूर्ण कुरा उठाउनुभयो। मैले माननीय मन्त्रीजीका एक दुईवटा कुरा सुनेर जवाब दिन पाए भए झन् मजा हुन्थ्यो, सुन्न पाइनँ। यो टेक्निकल समस्या भयो होला, म त्यसमा क्षमा चाहन चाहन्छु। के भन्नुभयो मैले सुन्न पाइनँ। जहाँसम्म तपाईँले नेपाली कांग्रेस पार्टी यस्तो पार्टी हो जन्मिँदै कानुनी राज्य, प्रेस स्वतन्त्रता, मानव अधिकार, आध्यात्मिक निर्वाचन प्रणाली र अर्कोलाई सम्मान गर्ने पार्टी हो। बहुमतले शासन गर्नुपर्छ, अल्पमतलाई सम्मान गर्नुपर्छ भन्ने पार्टीको सिद्धान्त मूल मर्म साथ हामीले सबैलाई बहुदलीय व्यवस्थामा, प्रतिस्पर्धात्मक व्यवस्थामा अरूलाई पनि ल्याउने प्रयत्न गर्यौं, जसमा आज सबै हिजो हिंसामा विश्वास गर्ने पार्टी पनि त्यसमा आउनुभयो। त्यसमा हामीलाई खुसी लागेको छ। र अहिले म कसैलाई घोचपेच गर्नतिर जान चाहन्न। कानुनी राज्यको कुरा गर्नुहुन्छ भने हामी यो बाटामा तमासु गरेर तीबाट फसेला गर्ने, बाटैमा न्याय सम्पादन गर्ने, एउटा पार्टी अफिसमा शपथ ग्रहण गराउने, एउटा पार्टी कार्यालयमा तपाईको चाहिँ न्यायाधीश बोलाउने, अर्को पार्टी कार्यालयमा गएर चाहिँ फसेला लेख्ने, अर्को पार्टी कार्यालयमा गएर कार्यान्वयन गर्ने पक्षमा हामी जाँदैनौँ। हामीले सुरुदेखि भनेका छौँ। म त व्यक्तिगत रूपमा यो पनि चाहन्छु,
सर्वोच्च अदालत जस्तो न्यायपालिकाको उच्च स्थानमा कोही पनि उच्च अदालतसम्म चाहिँ राजनीति अथवा कानुन व्यवसायीबाट नियुक्ति गर्ने परम्परा गरौँ। त्योभन्दा माथि चाहिँ यो परम्पराको बाहिरबाट ल्याउने मान्छेहरू अन्त्य गरौँ भन्ने प्रस्ताव राख्ने हिजोको सांसद म हुँ। कानुनकै विद्यार्थीका नाताले पनि बङ्गलादेशमा यो परम्परा पनि छ। किन भन्नुहुन्छ भने धेरै दुःख गरेर न्याय सम्पादन गरेका उच्च अदालतसम्म आएका सर्वोच्च अदालतमै पुगेका मान्छे भन्दा बाहिरबाट ओभरटेक गरेर जुनियर बनाइदिएर तिनीहरूको मनोबल गिर्ने कुरा र न्याय सम्पादन कमजोर हुने प्रमाणित पनि भएका उदाहरणहरू छन्। भलै हामी न्यायपालिकाको स्वतन्त्रतामाथि विश्वास गर्छौँ र आज पनि कानुनी राज्यमा विश्वास गर्ने पार्टी हामी हौँ। हामीले चाहे जहिलेसुकै सर्वोच्चले गरेको फैसला होस् त्यसलाई मान्नेका छौँ। अब रामरीजी तपाईँले एकदम ठिक ठाउँमा आइपुर्याउनु भयो, आफ्नो विषय ल्याउनु भयो कि अहिले जुन विषय विचाराधीन छ अदालतमा, यदि मान्नुहोस् फैसला तपाईँहरूको विपक्षमा आयो, तपाईँको माग जुन छ त्यसको विपक्षमा आयो भने त्यसलाई सरासर मानेर अगाडि बढ्नुहुन्छ या तपाईँले अहिले जुन घोषणा गरेको आन्दोलन गराउनुहुन्छ? फेरि हामीले दुईटा कुरा भनेका छौँ। संविधानमा कहिलेकाहीँ के हुन्छ भने जिल्ला अदालतले गरेको न्याय चित्त नबुझेर हामीले उच्च अदालत, पुनरावेदन अदालत, उच्च अदालतको व्यवस्था गरेका छौँ। किनभने मानवीय गल्ती र कमजोरी मानवीय रूपमा हुन सक्छन्, त्यसलाई सच्याउनु पर्छ भनेर हामीले जिल्लापछि उच्च अदालत राखेका, त्यसपछि सर्वोच्च अदालत राखेका। कहिल्यै पनि सर्वोच्च अदालतमा पनि पुनरावलोकनको प्रवृत्तिमा हामीले विश्वास गरेका छौँ र त्यो प्रवृत्तिलाई राखेका छौँ। किनभने न्यायाधीश पनि जनताबाटै गएको, जनताकै छोरो मानवै हो, गल्ती कमजोरी उसँग पनि हुन सक्छ। हामीले त्यो कल्पना गरेरै त्यसमा पुनरावलोकनको व्यवस्था पनि गरेका छौँ। भले हामी कानुनी राज्यमा न्यायाधीशलाई सेटिङ गर्ने, यो न्यायाधीश हाम्रो पक्षमा हुनुपर्छ, यो न्यायाधीश राख, त्यो नराख, यो वकिल हुनुपर्छ, त्यो न्यायाधीश हुनुपर्छ, झगडियाले रुचाएको न्यायाधीश, वकिलले रुचाएको न्यायाधीश, न्यायाधीशले रुचाएको वकिल, त्यो पक्षमा नेपाली काङ्ग्रेस छैन र हामी त्यो पक्षमा जाँदैनौँ पनि। हामी सर्वोच्च अदालतको न्यायपूर्ण फैसलाप्रति जहिले पनि सम्मान गर्छौँ। हामीलाई विश्वास छ कानुन मर्न नदिने काममा न्यायपालिका अहिले पनि रहन्छ। नेपालमा यदि न्यायपालिका जीवित छ भने संसदमा 149 मत, त्यो पनि प्रधानमन्त्रीले मानेका सांसदहरूको हस्ताक्षर गरेर हामी राष्ट्रपतिका पुग्यौँ। राष्ट्रपतिले 149 जना सांसदहरूको हस्ताक्षरको जुन कुरा गर्नुभयो नि रामरीजी, 149 जनामा तपाईँको चाहिँ के भने 23 जना त नेकपा एमालेका सांसद हुनुहुन्छ। तपाईँ दलीय व्यवस्थामा विश्वास गर्ने मान्छे, दलीय व्यवस्था ल्याउनका लागि तपाईँको पार्टी पञ्चायतका विरुद्ध आन्दोलन गर्यो, शासनका विरुद्ध आन्दोलन गर्यो। अहिले फेरि निर्दलीयतालाई बढावा दिँदै हुनुहुन्छ तपाईँहरू। तपाईँले खोजेको बहुदलीय व्यवस्था कस्तो बहुदलीय व्यवस्था हो? भोलि तपाईँको नेपाली कङ्ग्रेसको रुख चिन्ह ल्याएर जितेर आउने सांसदहरू बिचैमा चाहिँ अरूलाई प्रधानमन्त्री बनाउन हिँड्यो भने त्यो कस्तो भाँड भइलो, कस्तो खालको अपेक्षा, कस्तो व्यवस्था रहन्छ यहाँ? तपाईँ सही ठाउँमा बल्ल क्वेसन्समा आउनुभयो। म तपाईँलाई धन्यवाद दिन चाहन्छु। हामीले बहुदलीय व्यवस्थामा एउटा पार्टीले मात्रै जित्नुपर्छ भनेर कल्पना गर्यौँ न। कहिलेकाहीँ स्वतन्त्र सांसदले पनि चुनाव जित्न सक्छन्। के तिनीहरूले प्रधानमन्त्री हुन नपाउने, अरूको समर्थन लिएर हुन नपाउने, दलका मान्छेले तिनीहरूलाई समर्थन नगर्ने? माधव कुमार नेपाल लगायत 23 जना सांसदहरू स्वतन्त्र हैसियतमा जित्नु भएको होइन। उहाँहरू एमालेको निर्वाचन चिन्ह र एमालेका सांसदहरू हुनुहुन्छ नि रामरीजी, स्वतन्त्र होइन नि उहाँहरू। म त्यसमा प्रवेश गर्दैछु। हामीले कुनै पनि सांसदलाई दलगत रूपमा एमाले, माओवादी, काङ्ग्रेस र तपाईँको जनमोर्चा कुनै पनि अथवा मधेसवादी फलानु राजपा भनेर लग्यौँ न। नेपाली काङ्ग्रेस संसदीय दलको नेता चाहिँ शेरबहादुर देउवा हो। तर हामीले नेपाली काङ्ग्रेसबाट निर्वाचित सांसद शेरबहादुर देउवा, प्रधानमन्त्री राष्ट्रपतिले के भन्नुभयो भने धारा 76 को 5 ले दिएको अधिकार प्रयोग गरेर कोही प्रधानमन्त्री हुन्छ भने यति समयसम्म आउनुहोस् भनेर यो हामीले माग गरेका हुन्। राष्ट्रपतिले माग गर्नुभयो, त्यसमा संख्या पुर्याएर हामी गयौँ, 149 पुर्याएर गयौँ राष्ट्रपतिकै अगाडि। उल्टो त्यहाँ के भनियो भन्दाखेरि दलको भनेर, दलीय समर्थन लिएर आइजाऊ भनेर त्यहाँ सबै कुरा संविधानको धारा 76(5) ले उल्लेख गरेन। काङ्ग्रेसको समर्थनले, माओवादीको समर्थनले, एमालेको समर्थनले, सबैको समर्थनले भनेन। त्यसले के कल्पना गर्यौँ भने हामीले स्वतन्त्र जितेका सांसदहरू पनि व्यक्तिगत रूपमा कसैले संसदमा बहुमत पुर्याउन सक्छ भने त्यो मुलुकको प्रधानमन्त्री हुन्छ भन्ने कल्पनाका आधारमा त्यो संविधानको धारा 76(5) राखिएको। त्यही अनुसार वर्तमान प्रधानमन्त्री माधव नेपालदेखि बाबुराम उपेन्द्र यादवसम्मको सही लिएर पुग्नु भएको। हामी एमालेको सही लिएर गएका हुन्, एमाले पार्टीको।
संसदहरूको सही लिएर गएका हुन्। ती सांसदहरू जुनसुकै पार्टीका भए पनि एउटा व्यक्तिलाई प्रधानमन्त्री बनाउन स्वतन्त्र छन्। त्यो स्वतन्त्रता त्यो संसदले उपयोग गर्ने कुरा हो। त्यसैले यही कुरा गलत गर्नुभयो भनेर राष्ट्रपतिले गलत गर्नुभयो, त्यो अधिकार राष्ट्रपतिलाई थिएन। त्यसैका विरुद्धमा हामी सर्वोच्च अदालतमा गएका हौँ। र नारदमुनि राणाजी, म तपाईसँग आएँ कि अब जुनसुकै परिस्थितिबाट पनि जे गरेर जसो गरेर पनि तपाईको चाहिँ असंवैधानिक तरिकाले अथवा कुनै पनि हिसाबबाट पदमा टिकिरहनु पर्ने बाध्यता तपाईहरुका बीचमा किन आइपुग्यो? किनभने जब बहुमत सदस्यहरूले तपाईहरुलाई समर्थन गर्दैनन् भने 149 जना सांसदहरूको हस्ताक्षर सशरीर उहाँहरू पुगिसक्नु भएको थियो। त्यस्तो अवस्थामा पनि तपाईको पार्टीका नेता जसरी पनि आफैलाई प्रधानमन्त्री बनाउने काममा उत्कट हुनुभयो र त्यसपछाडि निर्वाचन आफैले घोषणा गरेको काम चलाउ सरकार बनिसकेको अवस्थामा मौजुदा मन्त्री परिषद विस्तार गरेर तपाईहरुलाई 2 दिनको घामछाया बनाउनु भयो। बेकारमा तपाईहरु मध्ये कैयन मान्छे त हुँदा खाँदाको आफ्नो बसाई सराई गरेर तपाईको अहिले उल्टो समस्यामा पार्ने काम भएको छ। जसरी पनि सत्तामा रहिरहनु पर्ने कारण किन बहुमत गुम्यो भने सरक्क छोडिदिएर जसले बहुमत पुर्यायो उसलाई छोडिदिनु पर्ने होइन र नारदमुनि राणाजी? बडा राम्रो प्रश्न उठाउनुभयो, म धन्यवाद दिन चाहन्छु। रामरीजीले बडा राम्रो प्रश्न उठाउनुभयो। अलिकति एउटा लोकतन्त्रवादी संसदीय व्यवस्थामा विश्वास गर्ने पार्टी, कानुनी राजमा विश्वास गर्ने पार्टी, कानुनी शासनलाई मान्ने पार्टी र अझ उहाँहरूले आफूलाई मोर एन्ड मोर डेमोक्रेसी भनेर उहाँहरूले आफूलाई परिभाषित गर्नुहुन्छ। ती पार्टीका नेताहरूले यो गतिविधि गर्नु भनेको आफैमा लज्जास्पद हो। उहाँहरूलाई कति लागेका छ, घेर लाज भएको छ कि छैन, तर जनताहरूको कोणबाट हेर्दाखेरि जनताहरूलाई मलाई भनेको कुरामा भन्न चाहन्छु, यो के अलोकतान्त्रिक गतिविधि गरेको हो? संसदीय व्यवस्थामा उहाँले कि बडा राम्ररी मलाई भन्नुभयो कि उहाँले संविधान हेर्नु भएको छैन। म उहाँलाई अनुरोध गर्न चाहन्छु, एकचोटि राम्रोसँग पढ्नुहोस्। धारा 76 को 5 ले के भन्छ? धारा 76 को 5 ले के भन्छ भन्दाखेरि 76 को 2 बमोजिम, 2 मा के छ? 2 वा 2 भन्दा बढी दलको भनेर स्पष्ट उल्लेख गरेको छ। 76 2 बमोजिम प्रतिनिधि सभामा आफूलाई बहुमत सदस्य देखाउने भनेको 2 वा 2 76 2 मा 2 वा 2 भन्दा बढी दलको सरकार बन्ने कुरा कल्पना गरेको छ। नेपालको संविधानले निर्दलीय व्यवस्थाको कल्पना गरेको छैन, बहुदलीय व्यवस्थाको कल्पना गरेको छ। त्यसकारणले के भन्नु पर्यो, हामी ठीक छ, संवैधानिक प्रोसेसको पार्ट त्यो भयो नाराजी। अब जसरी पनि सत्तामा टिकिरहने, जे पनि खेल खेलेर सत्तामा टिकिरहने भन्ने आरोपका सन्दर्भमा के भन्नुहुन्छ? सरासर गलत हो। अहिलेको सामान्य प्रधानमन्त्रीज्यूले नेपालको संविधानको धारा 2 बमोजिम बनेको सरकार धारा 76 1 मा आइपुग्यो। 76 बाट हामीले 3 मा गयौँ। कसैले बनाउन नसकेपछि राष्ट्रपतिज्यूले समय दिँदाखेरि 1 हप्ताको समय दिँदा कसैले जान नसकेपछि फेरि सामान्य प्रधानमन्त्रीज्यूले मार्ग प्रशस्त गरिसकेपछि धारा 76 को 5 बमोजिम जुन सरकार बन्नु पर्ने थियो त्यसमा उहाँहरूले अरू पार्टीका सांसदहरूको कृत्य हस्ताक्षर लगेर आफूलाई बहुमत सिद्ध गर्ने जो प्रयास गर्नुभयो त्यो उहाँहरूले यो कृत्य होइन, उहाँहरू सशरीर त्यहाँ पुग्नु भएको छ। म हस्ताक्षर गर्ने मान्छे मै हुँ भनेर उहाँहरू पुग्नु भएको छ, कृत्य होइन नाराजी। कृत्य त उहाँले गर्नुभयो, हाम्रो सही नै छैन। ओलीलाई भनेर माधव नेपालदेखि बाबुरामदेखि महन्त के अरे उपेन्द्रजीहरूले हाम्रो सही नै छैन भनेर भनिरहनु भएको छ। उहाँहरूको सही मलाई छ भनेर जाने कृत्य कि उपस्थित लिएर जाने कृत्य? सम्मानीय राष्ट्रपतिज्यूका कतिजनाको सदस्य के अरे कतिजनाको हस्ताक्षर बुझाउनु भयो, अदालतमा कतिजना लानुभयो, कति लाने व्यक्तिहरू दलका मान्छे हुन् कि होइनन्, ती मान्छे स्वतन्त्र चुनावबाट लडेका हुन् कि ती कुनै पार्टीका मान्छे हुन् कि होइनन्, त्यति हेर्नु पर्दैन। एउटा लोकतन्त्रवादी पार्टी, आफूलाई प्रजातन्त्रवादी पार्टी, आफूले संसदीय व्यवस्थाको मसिया ठाने पार्टीले अरू पार्टीका सांसदका कृत्य हस्ताक्षर लगेर अरू पार्टीका सांसदलाई तपाईँले गैर संसदीय काम गरेर। हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। हाम्रो समय सकिएको छ आजको बहसको। फेरि तपाईँहरूसँग यो विषयमा फेरि जोडिनेछौँ हामी। दर्शकहरू, उहाँहरू हुनुहुन्थ्यो नेकपा एमालेका नेता नारदमुनि राणा र नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडा। हामीसँगको बहसमा आज हुनुहुन्थ्यो। आजको यो कार्यक्रम यही सकिन्छ। नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तु र पात्रहरूका साथ फेरि उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्ते।